नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी देशको सर्वोच्च मानिने पद सम्माननीय राष्ट्रपतिको कार्यक्षेत्र र अधिकारका हिसाबले बढी पावरफुल हुन्छ वा देशको सम्माननीय सर्वोच्च न्यायालयका महान्यायाधीशको कार्यक्षेत्र र अधिकार सिधा अर्थमा को बढी पावरफुल हुन्छ वा कोसँग बढी पावर हुन्छ भन्ने कुरामा हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ र यस भिडियोको अन्तिमसम्म हामी निष्कर्षमा पुग्ने प्रयास गर्नेछौँ। यसका लागि तपाईँहरूले यी दुवै पदको बारेमा बेसिक कुरा भए पनि जानकारी लिनुपर्ने हुन्छ। यसका लागि पहिले हामी राष्ट्रपतिको पदबारे बुझ्ने प्रयास गरौँ। हेर्नुहोस्, नेपालको संविधान अनुसार राष्ट्रपति नेपालको सर्वोच्च पद हो र यस पदलाई विभिन्न अधिकार र शक्ति प्रदान गरिएको छ। यी अधिकार र शक्तिहरू अन्तर्गत संवैधानिक अधिकार र शक्ति रहन्छ, त्यसै गरी कार्यकारी अधिकार, त्यसै गरी न्यायिक अधिकार र अन्य अधिकार र शक्ति, त्यसै गरी यसको सीमितताको कुरा पनि हुन्छ। सबैभन्दा पहिले संवैधानिक अधिकार र शक्तिको कुरा गर्ने हो भने राष्ट्रपति राष्ट्रको प्रमुख हो र राष्ट्रिय एकता, स्वाधीनता र अखण्डताको प्रतीक हो। त्यसै गरी राष्ट्रपति संविधानको संरक्षक हो र यसको कार्यान्वयन र पालनको सुनिश्चितता गर्नुपर्ने रहन्छ। राष्ट्रपतिद्वारा प्रधानमन्त्री, मन्त्री र संवैधानिक निकायका प्रमुखहरूलाई शपथ ग्रहण गराउनुपर्ने हुन्छ। त्यसै गरी राष्ट्रपति प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा ठुलो दलको नेता वा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्छ। अर्को भनेको राष्ट्रपति मन्त्री परिषदको सिफारिसमा विभिन्न पदाधिकारीहरूको नियुक्ति समेत गर्छ। यसमा राष्ट्रपति संसदबाट पारित भएका विधेयकहरूलाई अनुमोदन गर्ने काम पनि गर्छ। त्यसपछि आउँछ न्यायिक अधिकार। हेर्नुहोस्, न्यायिक अधिकारभित्र राष्ट्रपति न्यायिक मामिलामा दण्ड माफी, सजाय घटाउने वा अन्य सजाय बदल्ने अधिकार राख्छ। यसपछि आउँछ अन्य अधिकार र शक्ति। यसभित्र राष्ट्रपतिको कार्यालयले राष्ट्रिय सङ्कट, आपतकाल र अन्य विशेष परिस्थितिमा विशेषाधिकार प्रयोग गर्न सक्छ। यसै गरी अन्य अधिकार र शक्तिभित्रमा राष्ट्रपति विभिन्न राष्ट्रिय समारोह, अन्तर्राष्ट्रिय सम्मेलन र सम्मान कार्यक्रममा नेपालको प्रतिनिधित्व गर्छ। त्यसै गरी अन्य अधिकार र शक्तिमा कुनै विवाद उत्पन्न भएमा वा संविधानले कुनै विषयमा स्पष्ट निर्देश नगरेमा राष्ट्रपतिको निर्णय अन्तिम हुनेछ। यसै गरी अन्य अधिकार र शक्तिभित्रमा राष्ट्रपति संवैधानिक व्यवस्था सुनिश्चित गर्न र संविधानको पालना गराउन आदेश जारी गर्न सक्छ। अब राष्ट्रपतिको कार्यक्षेत्र अधिकारभित्रमा सीमितताको कुरा पनि हुन्छ। जस्तै राष्ट्रपति सरकारको कार्यकारी प्रमुख नभएर राष्ट्रको प्रतीकात्मक प्रमुख हो। यसै गरी राष्ट्रपतिको अधिकांश निर्णय मन्त्री परिषदको सिफारिसमा आधारित हुन्छ। यस प्रकार नेपालका राष्ट्रपति जुन एक प्रकारको पद हो, विभिन्न संवैधानिक, कार्यकारी, न्यायिक र अन्य अधिकार र शक्ति उपभोग गर्छन् जसले नेपालको शासन प्रणालीमा सन्तुलन र स्थिरता कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। यो त भयो महामहिम राष्ट्रपतिको बारेमा। अब यसै गरी अर्को महत्त्वपूर्ण पदको बारेमा पनि अलिकति भए पनि बुझ्ने प्रयास गरौँ। हेर्नुहोस्, नेपालको सर्वोच्च अदालतका महान्यायाधीशलाई विभिन्न संवैधानिक र न्यायिक अधिकार र शक्ति प्रदान गरिएको छ। महान्यायाधीशको क्षेत्र अधिकार र पावरभित्र संवैधानिक अधिकार र शक्ति, त्यसै गरी न्यायिक अधिकार, यसै गरी प्रशासनिक अधिकार, अन्य अधिकार र शक्ति र अन्तिममा यस पदको सीमितताको कुरा पनि हुन्छ। सबैभन्दा पहिले संवैधानिक अधिकार र शक्तिभित्र पर्ने महान्यायाधीश नेपालको न्यायपालिकाको प्रमुख हो र न्यायपालिकाको सम्पूर्ण प्रशासनिक व्यवस्थापनको जिम्मेवारी यसै पदको अधीनमा हुन्छ। संवैधानिक अधिकार र शक्तिभित्र महान्यायाधीश न्यायिक स्वतन्त्रताको रक्षक र न्यायपालिकालाई बाहिरी प्रभावबाट स्वतन्त्र राख्ने दायित्व यसै पदको हातमा हुन्छ। अब आउँछ न्यायिक अधिकार। हेर्नुहोस्, महान्यायाधीशले सर्वोच्च अदालतका मुद्दाहरूको अन्तिम निर्णय दिने अधिकार राख्छ। यो पदले अदालतको प्रमुख न्यायाधीशको रूपमा कुनै पनि मुद्दामा निर्णय दिन दखल राख्छ। त्यसपछि न्यायिक अधिकारभित्र महान्यायाधीशले संविधानको व्याख्या गर्न र संवैधानिक विवादहरूको समाधान गर्न सक्छ। यसै गरी न्यायिक अधिकारभित्र सर्वोच्च अदालतले सरकारका निर्णय, ऐन र अन्य कानुनी व्यवस्थाहरूको संवैधानिकता जाँच गर्ने र अवैध ठहरेमा ती निर्णयहरू खारिज गर्ने अधिकार राख्छ। त्यसै गरी न्यायिक अधिकारभित्र सर्वोच्च अदालत अन्तिम अपिलको अदालत हो र महान्यायाधीश यस अदालतको सबै अपिलहरू सुन्ने अधिकार राख्दछ। अब आउँछ प्रशासनिक अधिकार। प्रशासनिक अधिकारभित्र न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले महान्यायाधीशको नियुक्ति गर्दछ र महान्यायाधीशले अन्य न्यायाधीशहरूको नियुक्ति र स्थानान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रशासनिक अधिकारभित्र महान्यायाधीशले न्यायपालिकाको प्रशासनिक व्यवस्थापन, नीति निर्माण र अन्य प्रशासनिक कार्यहरूमा निर्णय गर्ने अधिकार राख्दछ। यसै गरी प्रशासनिक अधिकारभित्र महान्यायाधीशले न्यायपालिकाभित्र आचार संहिता लागू गर्न र त्यसको पालना सुनिश्चित गर्न सक्दछ। यसपछि आउँछ अन्य अधिकार र शक्ति। अन्य अधिकार र शक्तिभित्र न्यायपालिकामा सुधार र सुधारात्मक कदमहरू उठाउने जिम्मेवारी महान्यायाधीशको हुन्छ। यसै गरी अन्य अधिकार र शक्तिभित्र महान्यायाधीशले न्यायाधीश र कानुनी पोसाकका अन्य व्यक्तिहरूको शिक्षा र तालिमका लागि व्यवस्था गर्न सक्छ। अब यस पदको कार्यक्षेत्र अधिकारको कुरा गरिराख्दा यसको सीमितताको कुरा पनि गरौँ। जस्तै
महान्यायाधीशले आफ्नो निर्णय र कार्यहरूमा संविधान र कानूनको दायराभित्र रहेर गर्नुपर्छ। यो पदले न्यायिक स्वतन्त्रताको सिद्धान्तलाई पालना गर्नुपर्छ र कुनै पनि राजनीतिक या व्यक्तिगत प्रभावबाट स्वतन्त्र रहनुपर्छ। यस प्रकार नेपालका सर्वोच्च अदालतका महान्यायाधीशले विभिन्न संवैधानिक, न्यायिक र प्रशासनिक अधिकार र शक्ति उपभोग गर्न सक्दछ, जसले नेपालको न्याय प्रणालीको स्थायित्व र निष्पक्षता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अब यो सब कुरा गर्दा यदि हामी यी दुवै पदलाई पावरका हिसाबले दाज्न खोज्दा अर्थात् तुलना गर्न खोज्दा को ठुलो छ भन्ने कुरा पनि गरिहालौँ। नेपालको संवैधानिक व्यवस्थामा राष्ट्रपति र सर्वोच्च अदालतका महान्यायाधीशको भूमिकाहरू भिन्न भिन्न छन् र उनीहरूको अधिकार र शक्तिहरू पनि अलग अलग छन्। यी दुवै पदहरू नेपालको संविधान अन्तर्गत महत्त्वपूर्ण हुन्, तर पावरको हिसाबले तुलना गर्न केही महत्त्वपूर्ण मुद्दाहरूमा कुरा गर्नुपर्ने हुन्छ। जस्तै, यदि राष्ट्रपति पद राष्ट्रको प्रमुख हो र राष्ट्रिय एकता, स्वाधीनता र अखण्डताको प्रतीक हो भने महान्यायाधीश न्यायपालिकाको प्रमुख हो र न्यायिक स्वतन्त्रताको रक्षक हो। र यदि राष्ट्रपति प्रधानमन्त्रीको सिफारिसमा विभिन्न कार्यकारी अधिकार प्रयोग गर्दछ भने, जस्तै कि उच्च पदाधिकारीहरूको नियुक्ति, संसद भङ्ग गर्ने र दण्ड माफी दिने जस्ता कुराहरू भने, महान्यायाधीशले न्यायिक मामिलामा अन्तिम निर्णय दिने गर्दछ र संविधानको व्याख्या गर्ने अधिकार राख्दछ। यसै गरी यदि राष्ट्रपति संविधानको संरक्षक हो भने, यसको कार्यान्वयनको सुनिश्चितता गर्दछ भने, महान्यायाधीशले सरकारका निर्णयहरू र ऐनहरूको संवैधानिक जाँच गर्ने गर्दछ। नेपालका कार्यकारी, न्यायिक र व्यवस्थापिका शाखाहरू अलग अलग छन्। राष्ट्रपति कार्यकारी शाखाका प्रमुख हुन् भने महान्यायाधीश न्यायिक शाखाका प्रमुख हुन्। राष्ट्रपति र महान्यायाधीश दुवैका अधिकार र शक्तिहरू संविधानद्वारा सीमित छन्। कुनै पनि पदाधिकारीले संविधानको परिधि बाहिर गएर काम गर्न सक्दैन। राष्ट्रपति मुख्यत प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा काम गर्दछ, जबकि महान्यायाधीश स्वतन्त्र रूपमा न्यायिक निर्णय लिन सक्दछ। अब यस्तोमा तपाईँहरूलाई सर्वोच्च अदालतका महान्यायाधीश र देशका राष्ट्रपति दुवैको कार्यकाल तुलना गर्ने हो भने, सर्वोच्च अदालतका महान्यायाधीशको कार्यकाल नेपालको संविधान अनुसार 6 वर्षको हुन्छ। न्यायाधीशको रूपमा 65 वर्षको उमेर पुरा भएपछि महान्यायाधीशले अनिवार्य अवकाश पाउनुपर्ने हुन्छ, चाहे त्यति बेला 6 वर्षको कार्यकाल पुरा भएको होस् वा नहोस्। अर्कोतिर राष्ट्रपतिको कार्यकालको कुरा गर्ने हो भने, नेपालको संविधान अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्ष हुन्छ, तर एक व्यक्ति लगातार 2 कार्यकालसम्म राष्ट्रपति पदमा रहन योग्य हुन्छ, अर्थात् एक व्यक्ति अधिकतम 10 वर्षसम्म राष्ट्रपति पदमा रहन सक्छ। यी कार्यकालहरू संविधानमा निर्दिष्ट छन् र समय समयमा संविधान संशोधनद्वारा परिमार्जन हुन सक्छन्। अब अन्तिममा हाम्रो भनाइ, राष्ट्रपति र महान्यायाधीश दुवैका अधिकार र शक्तिहरू महत्त्वपूर्ण छन्, तर तिनीहरू फरक फरक क्षेत्रमा छन्। राष्ट्रपति कार्यकारी शाखाका प्रमुख हुन्, जसले राष्ट्रिय नीतिहरूमा व्यापक प्रभाव पार्छ, जबकि महान्यायाधीश न्यायिक शाखाको प्रमुख हो, जसले संविधानको व्याख्या र कानुनको अनुपालन सुनिश्चित गर्छ। अब पावरका हिसाबले एकलाई ठुलो भन्नु अन्यायपूर्ण हुन्छ, किनकि दुवै पदको आआफ्नो महत्त्वपूर्ण भूमिका छ र तिनीहरूको कार्यक्षेत्र भिन्न छ। नेपालको लोकतान्त्रिक संरचनामा यी दुवै पद एकअर्काको पूरक हुन् र सन्तुलन कायम राख्न महत्त्वपूर्ण छन्। त्यसले गर्दा दाजले भन्दा पनि दुवैलाई सम्मान गरौँ। धन्यवाद।